नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजेको न्यूज हेडलाइन्समा स्वागत छ। प्रदेश र प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूसँग निर्वाचन आयोगको छलफल, मनोनयन पत्र दर्ता गर्दा नै उम्मेद्वारले अनुमानित खर्च रकम खुलाउनु पर्ने प्रस्ताव। पार्टीमा अन्तर्घात गर्नेलाई दण्डित गर्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई, अन्तर्घात छानबिनका लागि गठित समितिको प्रतिवेदन पदाधिकारी र स्थायी कमिटी बैठकमा लगिने। नेपालमा पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु, 456 जना संक्रमण मुक्त। काठमाडौँका सडकमा थुप्रिएको फोहोर भोलिसम्ममा उठाइसक्ने, मोचरे डाँडाको अवरोध हटेपछि उठ्न थाल्यो फोहोर। लगातार दोस्रो दिन पनि शेयर बजार घट्यो। म्युचुअल फण्ड बाहेक सबै समूहको शेयर घट्दा कारोबार रकम 1,72,00,000,000 रुपियाँमा सीमित। नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या प्रस्थान। केन्यासँग 5 खेलको टी20 र 3 खेलको एकदिवसीय सिरिज खेल्ने। र सिङ्गापुरले समलिङ्गी यौन सम्बन्धलाई वैधता दिने प्रधानमन्त्री ली सियनको घोषणा, एलजीबीटी अधिकारका अभियान कर्मीहरूबाट स्वागत। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।